प्रकाश सपुतको नयाँ गीत दमाई महाराजको चर्चा चुलिँदो, गीत हेर्नेको आँखा रसाए। केपी ओलीले आफ्नो व्यवस्थापनमा चासो नदिएको वामदेव गौतमको गुनासो। सुन तस्करीमा आफ्नो संलग्नता पुष्टि गर्न चुनौती, दोषी देखिए जेल जान तयार। सेनाबारे विवाद बढेपछि रवि लामिछानेले गरे स्वर्णिम वाग्लेको बचाउ। सुन तस्करीको विषयमा गृहमन्त्रीको राजीनामा नमाग्न सुझाव। स्मृति दिवसका अवसरमा कंग्रेसमा बीपी कोइरालाको सम्झना। गतिशील व्यक्तित्व भएको अर्थमन्त्रीको दावी, कंग्रेस छोड्नेहरूको गुनासो। देशभर डेंगी संक्रमितको संख्या बढ्दो, 2 हप्तामै थपिए 2000 बढी संक्रमित। सुनसरीमा बिरामीको संख्या दैनिक बढ्दो, सतर्कता अपनाउन आग्रह। काठमाडौँमा थुप्रिएको फोहोर उठ्न थाल्यो, 2 दिनभित्र थुप्रिएको फोहोर उठिसक्ने महानगरको भनाई। र इन्डोनेसियाको सुलावेसी टापुमा कुकुर र बिरालोको मासु बेच्न प्रतिबन्ध, सरकारको निर्णय ऐतिहासिक कदम। पछिल्लो 24 घण्टाका मुख्य समाचार लिएर आज पनि उपस्थित भएका छौं। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले केपी ओलीले आफ्नो व्यवस्थापनबारे केही नगरेपछि आफू एमालेमा फर्कन नपाएको गुनासो गर्नुभएको छ। रिपोर्टर्स क्लबमा शनिबार आयोजित साक्षात्कार कार्यक्रममा नेकपा एकता राष्ट्रिय एकता अभियान चलाइरहनुभएका नेता गौतमले एमालेले आफू बाहेक अरू कार्यकर्तालाई मात्र समायोजन गर्न खोजेको बताउनु भएको हो। पूर्व उप प्रधानमन्त्री तथा नेकपा एमालेका पूर्व उपाध्यक्ष समेत रहनुभएका उहाँले ओलीसँग आफ्नो 43 वर्ष लामो सम्बन्ध रहेको भन्दै गौतमले फेरि पनि ओलीले बोलाएमा आफू जाने बताउनु भएको छ। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले भने एकता गर्ने भनेर पछि व्यवस्था गरेको उहाँको भनाइ छ। आफूले प्रचण्डलाई साथ नदिएको भए पार्टी फुट्ने थिएन भन्ने आरोप ओलीले आफूलाई लगाएको उहाँको भनाइ छ। यस्तै गौतमले नेपाल प्रहरीका पूर्व डीआईजी तथा हाल राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रमेश खरेल आफूलाई मार्न हिँडेको आरोप लगाउनु भएको छ। गौतमले रमेश खरेलले इन्सपेक्टर भएका बेला आफूलाई मार्न भनेर रिभल्भर बोकेर हिँडेको दावी गर्नुभयो। तीनै व्यक्तिले अहिले वामदेवको पालामा सुन तस्करी भएको थियो भन्ने गलत कुरा गरिरहेको उहाँको भनाइ छ। आफूलाई पनि सुन तस्करी प्रकरणमा जोडिएको बारे बोल्दै गौतमले तथ्यहीन रूपमा तथानाम आरोप नलगाउन भन्नुभयो। अरू व्यक्तिलाई तस्करीमा लगाएको पत्रकारको प्रश्नमा गौतमले तथ्य पुष्टि गर्न चुनौती दिनुभएको छ। तथ्य भए अदालत जान र दोषी ठहर भए जेल जान तयार रहेको समेत गौतमले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ़ गठबन्धनलाई तोड्ने अनेकौं षड्यन्त्र भइरहेको दावी गर्नुभएको छ। अध्यक्ष नेपालले कंग्रेसलाई कम्युनिष्टहरूको शत्रु हो भन्ने पारेर पनि सत्तारूढ़ गठबन्धन फुटाउन सक्ने भएकाले त्यसप्रति सचेत रहन पनि आग्रह गर्नुभयो। शनिबार काठमाडौँमा आयोजित समाजवाद बहस र संघर्ष विषय कार्यक्रममा बोल्दै उहाँले एमालेप्रति लक्षित गर्दै कम्युनिष्ट भनिएकाहरूले पनि प्रतिगामीसँग हातेमालो गरिरहेकाले त्यसलाई बुझेर आफूहरूले पनि सत्ता गठबन्धनलाई कायम राख्दै आफ्नो शक्ति वृद्धि गर्ने कुरामा केन्द्रित हुनुपर्ने समेत बताउनुभयो। अध्यक्ष नेपालले जनतासँगको सम्बन्धलाई एकाकार गर्दै अगाडि बढ्नुपर्नेमा जोड़ दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन तस्करीको विषयलाई लिएर गृहमन्त्रीको राजीनामा माग्नु उपयुक्त नहुने बताउनु भएको छ। विराटनगरमा शनिबार पत्रकार सम्मेलन गर्दै उहाँले सरकारकै निकायले पत्ता लगाएको भन्दै सरकारकै मन्त्रीको राजीनामा माग्नु सामान्य विषय नभएको बताउनुभयो। सुन तस्करीको जालो निरन्तर चलिरहेको भए पनि अनुसन्धानपछि मात्र खुल्ने लामिछानेको भनाइ छ। एमालेले गृहमन्त्रीको राजीनामा मागेको हुँदा रासोपाले पनि राजीनामा माग्न सक्ने आशंका भइरहँदा लामिछानेले रासोपा आफ्नै लाइनमा रहेको बताउनुभयो। सुन प्रकरणलाई लिएर एमाले निकट युवा संगठनहरूले गृहमन्त्रीको राजीनामा मागेको छ। मुलुकमा संवैधानिक सर्वोच्चता आफूहरूको लाइन भएको भन्दै भागभण्डामा देशका महत्वपूर्ण पदहरू नियुक्ति गर्ने परिपाटी ठिक नभएको लामिछानेको भनाइ छ। लामिछानेले संघीय संरचनाको रेट्रोफिट गर्न आवश्यक रहेको भन्दै प्रदेशको पुनर्संरचना गर्नुपर्नेमा जोड़ दिनुभयो। लामिछानेले रासोपा नेता डाक्टर स्वर्णिम वाग्लेले सेनाबारे दिएको अभिव्यक्तिको भने बचाउ गर्नुभएको छ। उहाँले सेनाको संख्या घटाउने बारे आफूले र आफ्नो पार्टीका कसैले अभिव्यक्ति नदिएको दावी गर्नुभयो। बीपी कोइरालाको स्मृति दिवसको अवसरमा नेपाली कंग्रेसका नेताहरूले उहाँको तारिफ गरेका छन्। कोइरालाको 41औं स्मृति दिवसमा नेपाली कंग्रेस तथा उसका भातृ संगठनहरूले विभिन्न कार्यक्रम गरी मनाएका छन्। उक्त अवसरमा नेताहरूले बीपी कोइरालाको योगदानको प्रशंसा गरेका छन्। अर्थमन्त्री तथा कंग्रेस नेता डाक्टर प्रकाश शरण महतले बीपी कोइराला गतिशील व्यक्तित्व भएको बताउनु भएको छ। बीपी कोइरालाको 41औं स्मृति दिवसका अवसरमा आयोजित वृक्षारोपण कार्यक्रममा बोल्दै उहाँले
कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, सुवर्ण शमशेर र अरू नेता र मूलतः जनताको पनि कुरा सुन्ने गर्नुभएको स्मरण गर्नुभयो। उहाँले वनको उदाहरण दिँदै 2015 सालमा नेपाली कांग्रेसको आर्थिक नीति अन्तर्गत वन राष्ट्रियकरणको नीति आएको पनि बताउनुभयो। 2046 सम्म आइपुग्दा जनता धेरै शिक्षित भइसकेकाले गर्दा सामुदायिक वनको अवधारणा आएको उहाँको भनाइ छ। यसैबीच नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले राजा महेन्द्रले तत्कालीन बीपी कोइराला सरकार अपदस्थ गर्नु नै नेपालको विकासका लागि दुर्भाग्य भएको दावी गर्नुभएको छ। बीपी कोइरालाको स्मृति दिवस पारेर ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै नेता पौडेलले 2017 सालको बीपी सरकारलाई राजा महेन्द्रले अपदस्थ नगरेको भए नेपालको आर्थिक सामाजिक विकासको अवस्था दक्षिण कोरियाको जस्तो हुने दावी गर्नुभयो। उता कांग्रेसबाट छुट्टिएर नेपाली कांग्रेस बीपी गठन गरेका नेताहरूले भने शेरबहादुर देउवा नेतृत्वको कांग्रेसले बीपीको पद छोडेको टिप्पणी गरेका छन्। काठमाडौँमा शनिबार आयोजित कार्यक्रममा बोल्दै नेपाली कांग्रेस बीपीका सभापति सुशील मान शेरचनले कांग्रेसले बीपीको विचार छोड्दा आफूहरूले नयाँ पार्टी गठन गर्नु परेको बताउनुभयो। कांग्रेस अहिले प्रचण्ड पथमा भासिएको उहाँको टिप्पणी छ। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भुसालले मुलुकमा बलियो कम्युनिष्ट पार्टीको आवश्यकता रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले एकीकृत हुनुपर्ने बेला कम्युनिष्ट आन्दोलन फुट विभाजन र छरिएको स्थितिमा रहेको बताउनु भएको हो। ती छरिएका शक्तिहरूलाई एकीकृत केन्द्रीकृत गर्ने प्रयास स्वरूप एउटै नेकपा बनाएर जनताको जनमत पनि इतिहास कायम गर्ने गरी प्राप्त गरे तापनि एकता कायम राख्न नसकिएकोमा दुःख व्यक्त गर्नुभयो। नेपालमा डेंगीका बिरामी दिनहुँ बढ्दै गएका छन्। पछिल्लो 2 हप्तामा मात्र 2000 भन्दा बढ़ीमा डेंगी पुष्टि भएको छ। इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाले 2 साता अघि असार 25 गते सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार पुस यता 1192 जना बिरामी फेला परेकोमा असार 25 देखि साउन 5 गतेसम्म 2000 भन्दा बढ़ी बिरामी थप भएका हुन्। स्वास्थ्य संस्थाको सम्पर्कमा नआएका बिरामी अझै धेरै रहेको महाशाखाको अनुमान छ। पछिल्लो 2 सातामा सबैभन्दा धेरै सुनसरीमा बिरामी थपिएका छन्। सुनसरीमा दैनिक 100 भन्दा बढ़ी बिरामी आउन थालेको बताइएको छ। बिरामी थपिँदै गएपछि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले छुट्टै ज्वरो क्लिनिक नै सञ्चालनमा ल्याएको छ। महाशाखाको तथ्याङ्क अनुसार पुस यता नेपालमा 3000 भन्दा बढ़ीमा संक्रमण थपिएको छ। हालसम्म सुनसरीमा 1571, धादिङमा 258, दार्चुलामा 188, कास्कीमा 149, सङ्खुवासभामा 58 जनामा डेंगू पुष्टि भएको छ। त्यस्तै काठमाडौँमा 46, कञ्चनपुरमा 39, भक्तपुरमा 35, म्याग्दीमा 35, झापामा 32 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। डेंगू संक्रमितको संख्या दिनहुँ बढ़िरहेकाले सरकारले उच्च स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका नायब सुब्बा सरोज श्रेष्ठ निलम्बित भएका छन्। करिब 100 किलो सुन तस्करी प्रकरणमा एक्सरे मेसिन हेर्ने श्रेष्ठलाई भन्सार विभागले निलम्बित गरेको हो। यसअघि भन्सार जाँचपास अधिकृत सन्तोष चन्द र जाँचकी कुमार ढकाल निलम्बनमा परेका थिए। श्रेष्ठ निलम्बित भएसँगै निलम्बित हुनेको संख्या पनि 3 पुगेको छ। भन्सार अधिकृतका अनुसार ब्रेक सु आउँदा भन्सार कार्यालयका श्रेष्ठको ड्यूटी एक्सरे मेसिनमा हेर्ने जिम्मेवारीमा रहेका थिए। शंकास्पद सामान आएको जानकारी पाउँदा समेत थप प्रक्रिया अगाडि नबढाइएको देखिएको बताइएको छ। भन्सारका कर्मचारीको संलग्नता बारे भने अनुसन्धान भइरहेको राजस्व विभाग र प्रहरीको भनाइ छ। सुन प्रकरण बारे अनुसन्धान गर्न भन्सार विभागले अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको नेतृत्वमा 7 सदस्यीय छानबिन समिति पनि गठन गरेको छ। लघुवित्त वित्तीय संस्था विरूद्धको संघर्ष समितिले शनिबार विभिन्न माग राख्दै नेपाल राष्ट्र बैंक घेराउ गरेको छ। केही दिनदेखि राजधानीमा प्रदर्शन गर्दै आएका आन्दोलनरत समितिले लघुवित्त वित्तीय संस्थाहरू खारेज गर्नुपर्ने लगायतका माग राख्दै काठमाडौँको बालुवाटार स्थित राष्ट्र बैंक घेराउ गरेको हो। माइती घरमा जम्मा भएका करिब 800 को संख्यामा रहेका लघुवित्त पीड़ितहरू बालुवाटार गएका हुन्। उनीहरूको लघुवित्त वित्तीय संस्थाहरूले आफूहरूमाथि ज्यादती गरेको आरोप लगाएका छन्। उनीहरूले सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरीब किसानलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने लगायतका 5 बुँदे माग सारेका छन्। संघर्ष समितिले आफूहरूको मागका विषयमा राष्ट्र बैंक पनि गम्भीर बन्नुपर्ने बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सार कार्यालयले थाई नागरिकबाट बरामद गरेको पहेँलो धातु पित्तल रहेको पुष्टि गरेको छ। भन्सार विभागले त्रिपुरेश्वर स्थित प्रयोगशालामा परीक्षण गर्दा बरामद गरिएको 4.5 किलो पहेँलो धातु पित्तल रहेको पुष्टि गरेको हो। सुन भएको आशंकामा भन्सार कार्यालयका कर्मचारीले बैंककबाट काठमाडौँ आइपुगेका थाई नागरिकबाट 10 थान बिस्कुट आकारको पहेँलो धातु जफत गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीले सो
धातु जफत गर्दा थाई नागरिकले आफू लुम्बिनी घुम्न आएको र त्यहाँ चढाउनका निम्ति ल्याएको बताएका थिए। सो धातु थाई नागरिकलाई नै हस्तान्तरण गरिएको भन्सार विभागका कर्मचारीले बताएका छन्। काठमाडौँ महानगरपालिकाले उपत्यकामा थुप्रिएको फोहोर व्यवस्थापन गर्न थालेको छ। नुवाकोटको सिस्टोलका बासिन्दाले केही दिन अघि फोहोरका कारण दुर्गन्ध फैलिएको भन्दै फोहोर फाल्न अवरोध गरेका थिए। यसअघि बन्सरी डाँडाको ल्यान्डफिल्ड साइटमा फालिएको फोहोर माटोले छोप्नुपर्ने र दुर्गन्ध फैलन रोक्नुपर्ने मौखिक सहमति भए पनि सहमति कार्यान्वयन नभएको भन्दै स्थानीयले विरोध गरेका थिए। केही दिन अघि फोहोर विसर्जन गर्न स्थानीयले अवरोध गरे पनि शुक्रबारदेखि निर्वाध रूपमा फोहोर व्यवस्थापनको काम भइरहेको महानगरका वातावरण विभाग प्रमुख रबिन मान श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार महानगरले बन्सरी डाँडाको ल्यान्डफिल्ड साइटमा फोहोर उठाउन थालिएको छ। शुक्रबारदेखि नै फोहोर बोकेका महानगरका गाड़ी ल्यान्डफिल्ड साइट पुग्न थालेपछि काठमाडौँ उपत्यकाको सड़कमा थुप्रिएका फोहोर 1-2 दिनभित्रै उठाइसक्ने जनाइएको छ। फोहोर बोकेका गाड़ीलाई ल्यान्डफिल्ड साइटसम्म पुर्याउन प्रहरीले सहयोग गरिरहेकाले पनि व्यवस्थापनमा सहयोग भएको महानगरले जनाएको छ। इन्डोनेसियाको सुलावेसी टापुमा अबदेखि कुकुर र बिरालोको मासु बेच्न प्रतिबन्ध लगाइएको छ। यसअघि चमेरा, मुसा, सर्प र बाँदरको मासुसँगै कुकुर र बिरालोको मासु पनि बिक्रीमा राखिएको गरेकोमा शुक्रबारदेखि कुकुर र बिरालोको मासु नबेच्न प्रतिबन्धात्मक आदेश जारी गरिएको छ। शुक्रबार पशु बजारका 6 जना व्यापारी र तोमोहन नगरका प्रमुखबीच कुकुर बिरालोको मासु नबेच्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। सो टापुमा वर्षे नै 1,30,000 कुकुर मासुका लागि मारिने गरेका थिए। मासुका निम्ति पाशविक रूपमा ती पशु मारिएको भन्दै पशु अधिकार कर्मीहरूले गुनासो गरेका थिए। पशु अधिकार कर्मी संस्था ह्युमन सोसाइटी इन्टरनेशनलले एक विज्ञप्ति जारी गर्दै कुकुर बिरालोको मासु बेच्न नपाइने सरकारको निर्णयलाई ऐतिहासिक कदम भएको बताएका छन्। यो प्रसंग सँगसँगै पछिल्लो 24 घण्टाका मुख्य समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।